फेभरमा दुई कुरा निस्किने छ, निस्किएको हुनुपर्छ। र मैले बिहान मोस्टरमा पनि भने, हामी सबैले प्रार्थना पनि गरौँ आजको यो जुन चाहिँ बैठक छ, सिन्कुनाको भविष्यको भाग्यरेखा कोरिने आज बैठक हुँदैछ, त्यो भाग्यरेखा राम्रो लेखियोस् भन्ने हामी सबैले प्रार्थना गरौँ। तपाईँहरूले यो जन्मेला दिनुभयो, तपाईँहरू यो घाम पानी केही नभनिकन तपाईँहरू आइदिनु भयो, तपाईँ सिन्कुना प्रेमी, तपाईँलाई सिन्कुना बाँचोस्, हामीले बचाउनु पर्छ भन्ने उद्देश्य लिएर तपाईँहरू यहाँ उपस्थिति दिनुभएको छ। र हामी बार बार भन्दैछौँ, हामी गणतान्त्रिक ढङ्गमा हामीले हाम्रो माग मागेको हुनुपर्छ। भारतको संविधानले पास गरेको कुरा हो यो, र हामीले मागेको माग हामीले नचाहिँदो, हामीलाई यति दे पनि भनेको छैनौँ। तर चलिआएको रीतिलाई, जुन चाहिँ यो साइक्लिक ट्रेन छ, त्यसलाई चाहिँ सुचारू ढङ्गमा चलाइदेऊ मात्र भनेको। हामी डाइरेक्टरलाई दुश्मनी गर्न आएको होइनौँ। हाम्रो डाइरेक्टर साहब भनेको चाहिँ हाम्रो पिता सरह हो, उहाँको छोराछोरी हामी हौँ। र बाउले कसरी छोराछोरीलाई माया गरेको हुनुपर्छ, र छोराले के माग्दैछ, छोरीले के माग्दैछ, त्यो बाउले कर्तव्य पुरा गरेको हुनुपर्छ। यदि त्यो कर्तव्य पुरा गर्नु सकेन भने ऊ बाउ होइन। र हाम्रो यहाँ प्रतिनिधि टोलीहरू सबै यहाँ आइसकेका छन्, पार्टीका, युनियनका, या हेल्पर एसोसिएसनका सबै यहाँ उपस्थित भइसक्नु भइसकेको छ। र तपाईँहरू साइलेन्सले बसिदिनुहोस्, र केही क्षणमा, अब अहिले 12 बज्यो है, 12 बज्यो, र अब 1 घन्टा भित्रमा उनीहरूको त एकुरेट टाइम हुन्छ मिनिस्टरहरूको। र हामी आशा गर्छौँ, हामी सबैजना आशावादी भएर आएको छौँ, र हामी अनुशासित ढङ्गमा बसेर हामीले यो जमात, यो जमातको यो आवाजहरू आज कलकत्ता पुगेको हो।